SEO स्ट्यान्ड्स फर सर्च इन्जिन अप्टिमाइजेसन है त। अब यो नाममै छ के, SE भनेको सर्च इन्जिन भयो अनि O भनेको अप्टिमाइजेसन भयो हैन। सो सर्च इन्जिन अप्टिमाइजेसन है। सो अप्टिमाइजेसन भनेको एक्ज्याक्टली के हो त भन्दाखेरि केही कुरालाई कुनै कुरालाई मिलाउने, त्यसलाई इम्प्रुभ गर्ने हैन, त्यसलाई चाहिँ मोडिफाई गरेर केही कुरालाई राम्रो बनाउने के हैन। अब त्यो सर्च इन्जिनको पर्सपेक्टिभबाट हामीले चाहिँ भनिरहेछौँ हैन। तर सर्च इन्जिनले कसरी काम गर्छ हैन, तिनीहरूको एल्गोरिदमले के कुराहरू हेर्छ हैन, त्यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङको लागि हामीले सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ त्यो कुराहरू बुझ्छौँ हैन। सो अब यसमा चाहिँ तपाईहरुले भन्नु पर्दाखेरि इट इज द प्रोसेस है, यो एउटा प्रोसेस हो के हैन। अप्टिमाइजेसन, सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ एउटा प्रोसेस हो। त्यो प्रोसेस हामीले भनौँ न, त्यो प्रोसेस त्यो खालको एक्टिभिटिजहरू हामीले गरेर सो के एक्टिभिटिजहरू हुन सक्छ त्यो विषयमा हामीले अझै जान्नेछौँ हैन। सो त्यो एक्टिभिटिजहरू गरेर चाहिँ इन टर्न ड्राइभ्स टार्गेटेड अर्ग्यानिक ट्राफिक है। हामीले चाहिँ टार्गेटेड अर्ग्यानिक ट्राफिक चाहिँ ड्राइभ गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामीले सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। सो यहाँ टार्गेटेड भनेको छौँ हामीले हैन। टार्गेटेड भनेको के हो त? अब यो ट्राफिक भनेको के हो त हैन। ट्राफिक भनेको तपाईँको भिजिटर्सहरू हो के, भिजिट्स हैन। यो भिजिट कहाँ भन्दाखेरि हाम्रो वेबसाइटमा, टु योर वेबसाइट राइट, टु आवर वेबसाइट। सो ट्राफिक भनेको भिजिटर्स। सो दिज आर द भिजिटर्स हु वी आर ट्राइङ टु कन्भर्ट or trying to convert as a customer, loyal customer, long run customers भनौँ न। सो त्यसलाई चाहिँ हामीले ट्राफिकलाई चाहिँ भिजिटर्स भन्छौँ हैन। अनि अर्ग्यानिक भनेको के हो भन्दाखेरि तपाईँको एडभर्टाइजिङ जस्तो प्रमोसन्सहरू लाइक दुई किसिमको हुन्छ, एउटा चाहिँ तपाईँको पेड प्रमोसन हुन्छ र अर्को चाहिँ अनपेड प्रमोसन हुन्छ है। सो अर्ग्यानिक ट्राफिक भनेको यो चाहिँ अनपेड प्रमोसन हो के हैन। वी आर नट पेइङ any money to Facebook or Instagram or Google for that matter हैन। So these traffics are pretty much natural and it comes because of our good quality website के हैन। हामीले वेबसाइटलाई चाहिँ राम्रो मेन्टेन गरेर चाहिँ युजर फ्रेन्डली पर्सपेक्टिभबाट होस्, चाहे गुगललाई चाहिँ अलिकति फिड गर्ने अलिकति प्रपर वेमा चाहिँ हैन, अब प्रोफेसनली गुगललाई चाहिँ चाहिने कुराहरू हामीले फिड गरेर त्यसरी हामी अर्ग्यानिकमा आउने हो। सो यसमा चाहिँ अनपेड चाहिँ भयो हैन। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टाइम कन्ज्युम चाहिँ हुन्छ कि, तपाईँको टाइम इन्भेस्टमेन्ट भनेको तपाईँको टाइम कन्जम्सन चाहिँ हो हैन। सो यु हेभ टु बी वेल भनौँ न, यो प्रोसेसलाई चाहिँ राम्रोसँग बुझेर हैन तपाईँले गर्नुपर्ने हुन्छ। यदि राम्रोसँग बुझेर गर्नु भएन भने के हुन्छ भन्दाखेरि कुनै कुराहरू तपाईँले आफ्नो समय खेरो फाल्ने त्यस्तो कुराहरू हुनसक्छ। सो करेक्ट वेमा हामीले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन गर्नुपर्छ हैन। अनि सर्च इन्जिन अप्टिमाइजेसन गरेर के हुन्छ भन्दाखेरि तपाईँको टार्गेटेड भनेको पोटेन्सियल कस्टमरहरूलाई, पोटेन्सियल युजरहरूलाई भनिरहेछौँ है हामीले। पोटेन्सियल भनेको किन भन्दाखेरि चाहिँ पोटेन्सियल भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सर्च, बिकज पिपल आर सर्चिङ फर इट के। when we do promotion, that means like for example we see a lot of ads in Facebook, we see a lot of ads in YouTube हैन। so those might be unwanted ads के for us हैन। हामीले त्यो एडलाई चाहिँ हेरेर पनि हामीले त्यो कन्ज्युम नगरेको पनि हुन्छ, त्यो एडलाई चाहिँ हामीले इग्नोर गरेको पनि हुन्छौँ। सो हामी पोटेन्सियल भएनौँ के। सो त्यो एडहरू चाहिँ पुश, त्यसलाई चाहिँ पुश मार्केटिङ भन्छ हैन, त्यो पुश गरेको हुन्छ क्या त्यो कम्पनीहरूले। तर यो सर्च इन्जिनको चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो खोजिरहेको हुन्छौँ कि हैन। अब खोजेको मान्छेहरू अलिकति पोटेन्सियल भएको हुनाले चाहिँ त्यसलाई चाहिँ त्यसरी मान्नु पर्यो। सो अब एउटा कुरा के छ भन्दाखेरि पोटेन्सियल भयो हैन। पोटेन्सियल भनेको जस्तो मानिलियो अब तपाईँको पोटेन्सियल भनौँ अब फेसबुक एड्सहरू पनि पोटेन्सियल हुँदैन भन्नु चाहिँ खोजे होइन। तर तपाईँको एउटा कन्भर्जन रेट भन्ने हुन्छ। कन्भर्जन रेट भनेको जस्तो 100 जनामा लाइक हुन्छ नि, 100 जना तपाईँको पसलमा आयो फर एक्जाम्पल, 100 जना तपाईँको पसलमा आएर 2 जनाले किन्यो भनेपछि 2% कन्भर्जन रेट हुन्छ हैन। कन्भर्जन रेट तपाईँको 2% भयो, 100 जनामा 2 जना, 200 जनामा 4 जना, 2%। सर्च इन्जिनको चाहिँ तपाईँको कन्भर्जन रेट अलिक हाई हुने चान्सेस चाहिँ बढी छ क्या अरू प्रमोसन पेड प्रमोसनको कम्पेरिजनमा चाहिँ। अब हुनु त त्यो चाहिँ कुरा चाहिँ जस्तो पेड प्रमोसनमा एकैचोटि धेरै मान्छे कहाँ पुग्छ भन्ने कुरा पनि छ हैन। सो एट द एन्ड अफ द डे सर्च इन्जिन अप्टिमाइजेसन गरेर हामीले चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ अलिकति हाई हुन्छ क्या यसको सर्च इन्जिन अप्टिमाइजेसनमा। किन भन्दाखेरि इन्भेस्टमेन्ट हुँदैन क्या त्यसमा, अनपेड हुन्छ, त्यस कारणले रिटर्न अन इन्भेस्टमेन्ट लगभग तपाईँको 90% 95%, बाँकीको 10% भनेको तपाईँको टाइम हो क्या। त्यसरी मान्नु सकियो है। त्यसलाई चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङमा चाहिँ भन्नुपर्दाखेरि सो के भयो भन्दाखेरि अब पेड प्रमोसनमा हामीले धेरै पैसा खर्च गरिरहेछौँ। जस्तो ठुल्ठुलो कम्पनीहरूले धेरै पैसा लाखौँ लाख रुपियाँ खर्च गर्छ हैन, एक्सपेक्टिङ द्याट दे विल गेट अ गुड अमाउन्ट अफ रिटर्न
सो ठिकै छ अब हाम्रो सेल भएछ भने ठिकै छ, लाख रुपियाँ खर्च गरिदिउँ अथवा 2 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ खर्च गरिदिउँ भन्ने हुन्छ के। तर 5 लाख रुपियाँ खर्च गरेर उसले 5 लाख मात्रै उठायो भने त त्यो त तपाईँको ऊ भयो, के भन्छ के एउटा टर्म छ त्यो मैले बिर्सेँ होइन, त्यसमा चाहिँ उनीहरू प्रफिट केही पनि आएन, जिरो भयो होइन। तर एसइओमा चाहिँ के हुन्छ भन्दाखेरि बिकज वी आर नट पेइङ टु एनी वान to be on the Google listing on the top, because we are not paying for that, so that means we are getting a good amount of ROI. तर मेन कुरा के छ भन्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसन गरेर हामी यदि टपमा आउन सक्यो भने, अब एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि पहिला अब हामीले चाहिँ गुगल जस्तो हामीले गुगल थाहा पाएको आजभन्दा 10 वर्ष अगाडि भनौँ न एउटा एक्जाम्पल, 10 वर्ष अगाडि मान्छेहरूले गुगलमा मान्छेहरूले सर्च गर्दो रहेछ है, त्यहाँबाट पनि बिजनेस राम्रो हुनसक्छ यदि हाम्रो वेबसाइट त्यहाँ टपमा आयो भने। फर एक्जाम्पल एउटा एक्जाम्पलको तौरमा चाहिँ जस्तो आजभोलिको केटाकेटीहरू धेरै जसो अस्ट्रेलिया जान्छन्, युएसए जान्छन् होइन, मानिलो कन्सल्टेन्सीको एउटा वेबसाइट छ र त्यसले चाहिँ के सोच्यो भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ सर्च गर्दो रहेछ है, बेस्ट कन्सल्टेन्सी इन नेपाल भनेर सर्च गर्दो रहेछ है भनेर चाहिँ उसले थाहा पायो अरे होइन। अनि थाहा पाउने बित्तिकै चाहिँ उसले वेबसाइटमा एसइओहरू गरेर टपमा आयो, टपमा आउने बित्तिकै उसले राम्रो बिजनेस उसले पायो, गेन गर्यो। भन्दाखेरि चाहिँ एसइओ चाहिँ किन नगर्ने, एसइओ भनेको एकदमै फाउन्डेसन हो, बेस हो भनेर चाहिँ तिनीहरूले थाहा पायो होइन, एउटा एक्जाम्पलको कुरा गर्दैछु। तर 10 वर्ष अगाडि त्यस्तो थिएन कि, मान्छेहरूले गुगलबाट पनि बिजनेस हुन्छ भनेर चाहिँ। पहिला कस्तो थियो भन्दाखेरि गुगल हामीले हेर्दाखेरि एउटा सिम्पल एकदम होइन, तपाईँको चाहिँ एउटा पेपरमा चाहिँ गुगल भनेर लेखेको जस्तो मात्रै देखिन्थ्यो कि गुगल पहिला। अनि पछि के भन्दाखेरि वेबसाइट चाहिँ हुनुपर्छ है, मानिलियो अब बिजनेसहरूको सर्भिसको बारेमा बुझ्नु पर्यो अथवा कन्ट्याक्ट डिटेलहरू हेर्नु पर्यो भने त वेबसाइटमा जानु पर्यो भनेर चाहिँ मान्छेहरूले कम्पनीजहरूले वेबसाइटहरू त्यति बेला जो वेबसाइट भनेको पहिल्यैबाट आएको कुरा हो। सो वेबसाइट बनाउन थाल्यो, अनि वेबसाइट बनाइसकेपछि अब कतिजनाले भिजिट गर्दो रहेछ त त्यो बुझ्नुको लागि अब हामीले चाहिँ अलिकति क्युरियस भएर अनि कसरी गर्ने भन्दाखेरि एनालिटिक्स हामीले युज गर्यौँ होइन। एनालिटिक्स युज गर्दा अब हेऱ्यौँ कि एनालिटिक्समा चाहिँ मान्छेहरू कहाँबाट आउँदो रहेछ भन्दाखेरि गुगल सर्चबाट आउँदो रहेछ भनेर, गुगल सर्चबाट आउँदो रहेछ। हामीले गुगलमा सर्च गऱ्यौँ होइन हाम्रो कम्पनीको बारेमा, मानिलियो जस्तो स्टडी इन अस्ट्रेलिया भनेर त्यति बेलाको जमानामा भनौँ न 10 वर्ष 12 वर्ष अगाडि सर्च गर्दाखेरि हाम्रो टपमा आएन भनेपछि यो त टपमा आउनु पर्दो रहेछ। सो त्यो रिक्वायरमेन्टहरू बढ्न थाल्यो कि, त्यो रिक्वायरमेन्ट बढ्न थालेपछि धेरैले एसइओहरू गर्न थाल्यो होइन। सो त्यसरी नै त्यहाँबाट फर्म भएको एसइओ चाहिँ होइन, अब फर्म हुन थाल्यो। अनि अर्को कुरा के छ भन्दाखेरि जति मान्छेहरूलाई त्यो रिक्वायरमेन्टहरू थाहा भयो त्यति के भयो भन्दाखेरि धेरैले एसइओहरू गर्न थाल्यो होइन। तपाईँको लगभग सबै कम्पनीले नै एसइओ गर्नु थाल्यो। हामीले स्टार्ट गर्दाखेरि हाम्रो टाइपको कम्पिटिटर्सहरूले चाहिँ एसइओ उनीहरूलाई थाहा पनि थिएन होला होइन, हामीले स्टार्ट गर्दाखेरि त्यसपछि चाहिँ लगभग थाहा हुन थाल्यो होइन। त्यसपछि चाहिँ बाहिरतिर चाहिँ अलिक बुम नै भयो त्यो एसइओ। अनि अनलाइन मार्केटिङ भनेको एसइओबाट नै स्टार्ट भयो जस्तो लाग्छ चाहिँ मलाई। यो फेसबुक पनि जेनरली फेसबुक पनि पछि नै आएको फेयरली। अनि सो एसइओ गरेर चाहिँ टपमा आउनु थाल्यो होइन। तर कोही एकदमै ओभरली चाहिँ ऊ हुन थाल्यो कि के भन्छ त्यसलाई चाहिँ होइन, जसरी पनि आउनु पर्यो भन्ने हुन्छ नि त टपमा। हाम्रो चाहिँ किन टपमा छैन होइन, म्यानेजमेन्टहरूले चाहिँ अब टिमहरूलाई चाहिँ अलिकति प्रेसर दिएर टपमा जसरी नै आउनु पर्यो भन्दाखेरि उनीहरूले चाहिँ अलिकति त्यस्तो खालको प्र्याक्टिसेसहरू पनि गर्न थाल्यो कि, जस्तो किवर्ड बम्बिङ भन्छ, जस्तो किवर्डहरू एकदम टन्नै किवर्ड मात्र राख्ने, कन्टेन्टलाई चाहिँ क्वालिटी कन्टेन्ट नदिने होइन। सो त्यो गर्दाखेरि अब त्यस्तो वेबसाइटहरू पनि टपमा आउनु थाल्यो होइन। तर त्यो राम्रो प्र्याक्टिसले नभइकन अलिकति अनफेयर प्रोसेसबाट आउनु थाल्यो। अनि गुगलले के गर्यो भन्दाखेरि होइन अब चाहिँ यो एल्गोरिदममा चाहिँ अलिकति साइन्टिफिक क्यालकुलेसन भनौँ न धेरै कुराहरू जस्तो